आज ठुलो दुःखको दिन आज चाहिँ नेपालले भोग्नु परेको छ। जाजरकोट जिल्ला लगायतको क्षेत्रमा धेरै हाम्रा नेपाली दाजुभाइहरूले आज ज्यान गुमाउनु भएको छ र चाहिँ अहिले पनि हामी अझै पनि स्वास्थ्यको क्षेत्रमा हामी अझै पनि टाढा छौँ, अझै पनि धेरै अपुरो छ, धेरै काम गर्नु छ, धेरै नीति नियमहरू बन्नु छन् र हामीले अहिले चाहिँ नि अब कति कानुनहरू बनाउनको लागि भर्खरै जमर्को गर्दैछौँ हामीले संसदमा र अब हामी लागि परिरहेका छौँ। अब चाहिँ के गर्नुपर्ने अवस्था चाहिँ आइसकेको छ मुलुकमा, धेरै अर्थको हिसाबले हामी धेरै सङ्कटमा परिसकेको अवस्था छ। अब मुलुकमा हामी सबैले आफ्नो ठाउँबाट आफ्नो दायित्व निर्वाह गर्नु जरुरीको दिन चाहिँ आज हुन आएको छ।